अब हामीले यो एप्लिकेसनलाई ऱ्याप अप गर्ने बेला आइसकेको छ र एप्लिकेसनलाई ऱ्याप अप गर्नुभन्दा अगाडि जब म टाइटलमा अमाउन्टमा थिच्दाखेरि यहाँनिर एउटा टाइटलमा थिच्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर यो ओभरफ्लो आइरहेको छ। यसलाई सल्भ गर्नको लागि सर्वप्रथम हामी न्यू ट्रान्जेक्सनभित्र छु, टाइटल भनेको हामीले कहाँबाट दिइरहेको छौँ त्यो कुरालाई ध्यान दिउँ। सो याद यतापट्टिभित्र छ र के गर्न सकिन्छ भने जुन हामीले यो कन्टेनर युज गरिरहेको छ या कन्टेनरलाई पनि हामीले चाहिँ कन्ट्रोल सिफ्ट आर गरे अथवा सर्टकट कि तपाईँले के राख्नुभएको छ कि बाइन्डिङमा त्यहाँ प्रेस गर्नुहोस् र मैले ऱ्याप विथ विजेट्स गरेँ र एउटा नाम दिन्छु विजेट्सको हामीले युज गरिसकेको छ सिङ्गल चाइल्ड स्क्रोल भ्यू SCROLL स्क्रोल भ्यू मैले प्रयोग गरेँ र यो गरेर मैले कन्ट्रोल एस सेभ गरिसकेपछि यो चार्ट अलिक तल झर्छ तर हाम्रो ओभरफ्लो चाहिँ हुँदैन। सो यसरी तल झऱ्यो। अब मैले यहाँनिर मैले जब टाइटलमा क्लिक गरेँ टाइटलमा क्लिक गरिसकेपछि केही भ्यालु इन्टर गरेँ अमाउन्टमा क्लिक गर्दा पनि अमाउन्टमा क्लिक गरेँ डेट सिलेक्ट गरेँ मैले सिलेक्ट डेटमा क्लिक गरेँ र मैले डेटलाई मैले यसरी सिलेक्ट गरेँ ओके गरेँ यसो गर्दाखेरि एड ट्रान्जेक्सनमा क्लिक गरेँ यसो गर्दाखेरि मे 9 एड भइरहेको छ होइन। मैले त्यसै गरी अर्को एउटा लास्टमा एउटा एड गर्छु म डेटलाई सिलेक्ट गर्नैपर्छ हामीले डेट सिलेक्ट गरेन भने पनि हाम्रो ट्रान्जेक्सन चाहिँ एड हुँदैन है। सो त्यो कुरा रहेको छ र यो गरिसकेपछि एड ट्रान्जेक्सनमा क्लिक गरेँ र यसरी चाहिँ हाम्रो डेटहरू यसरी डेटा भयो र यसरी मैले डिलिट पनि गर्न सक्ने भएँ यसरी मैले डेटाहरूलाई डिलिट पनि गर्न सक्छु। सो यो एप्लिकेसन्स हामीले अलमोस्ट कम्प्लिट गरिसकेका छौँ र यो एक्सपेन्स प्लानर बनाउँदै गर्दाखेरि तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ भन्ने मलाई लाग्छ र वी ह्याभ लर्न द सो मेनी थिङ्स। हामीले मेन डट डार्टभित्र गएर हेर्ने भने यसभित्र हामीले जस्तो सो मोडल बटन सिट भन्ने यो एउटा एकदमै नयाँ हाम्रो एउटा मेथडको नाम प्रिडिफाइन मेथड हामीले सिक्यौँ होइन। डेट टाइमको कुरा हामीले अलरेडी गरिसकेका छौँ। हामीले लिस्टहरूको बारेमा हामीले हेऱ्यौँ त्यसै गरेर हामीले ट्रान्जेक्सन एउटा लिस्ट बनाउने कसरी त्यो कुराहरू हेऱ्यौँ होइन। ट्रान्जेक्सन डट लिस्टमा गएर हेर्ने भने एक्सपान्डेड विजेटको बारेमा फ्लेक्जिबल विजेट्सको बारेमा होइन। सो त्यो कुराहरू पनि हेऱ्यौँ। लिस्ट भ्यू बिल्डरको बारेमा हेऱ्यौँ लिस्ट भ्यूको बारेमा हेऱ्यौँ कार्डको बारेमा हेऱ्यौँ रो कोलम त हामीले धेरैचोटि हेरिसकेका छौँ साइज बक्स नयाँ विजेट्सको बारेमा हेऱ्यौँ ट्रान्जेक्सन ओके अनि त्यसपछि तपाईँको सेट स्टेट भन्ने मेथड पनि होला सेट स्टेट भन्ने मेथडको बारेमा पनि हेऱ्यौँ न्यू ट्रान्जेक्सनमा गए टेक्स्ट फिल्डको बारेमा हामीले हेऱ्यौँ होइन रेज बटन भनेको यो हाम्रो चाहिँ डेप्रिसिएट भइसकेको छ यसको ठाउँमा टेक्स्ट बटन युज गर्न सकिन्छ सो टेक्स्ट बटन पनि हामीले युज गरेका छौँ। चार्ट डट पारमा गए यहाँभित्र गइसकेपछि तपाईँले चाहिँ एउटा यसमा हामीले गेटरको प्रयोग गरेका छौँ होइन यसभित्र ओके डेट फर्मेटको प्रयोग गरेको छौँ त्यस पछाडि हामीले यहाँनिर यसरी भ्यालु प्रिन्ट गर्न सिक्यौँ अमाउन्टलाई सिलेक्ट अमाउन्टलाई र सिलेक्टेड डेटलाई भन्न खोजेको हाम्रो डेटाबाट हामीले के गर्यौँ एक हप्ताको मात्र डेटालाई हामीले एक्सेस गरेका छौँ। चार्ट बारभित्र गयो भने हामीले यहाँनिर गेटरको प्रयोग गरेका छौँ पक्कै पनि यो लेखिरहेको छ फ्र्याक्सनल यो साइज बक्स छ चार्ट बारभित्र चाहिँ हामीले यहाँनिर चाहिँ हामीले गेटरको प्रयोग गरेको छ जस्तो गेट भ्यालुजमा होइन। त्यसै गरी चार्ट बारभित्र गइसकेपछि हामीले त्यसलाई फ्र्याक्सनली साइज बक्स पनि युज गरेको छौँ कन्टेनर युज बारम्बार गरिरहेका छौँ धेरै कुराहरूको बारेमा हेरेको छौँ र कामहरू गऱ्यौँ। त्यस पछाडि यति धेरै कुरा सिकिसकेपछि अब हामीले चाहिँ यसलाई ऱ्यापअप गर्दैछौँ यो एप्लिकेसन्सलाई। अब यो एप्लिकेसन्स चाहिँ अहिले राम्रो देखिरहेको छ तर यो अहिले मोबाइल डिभाइसमा मात्र राम्रो देखिरहेको छ तर हामीले त एउटा एप्लिकेसन्स बनाइसकेपछि एउटै मात्र मोबाइल डिभाइस मात्र चलाउनु होइन डिफ्रेन्ट डिफ्रेन्ट मोबाइल डिभाइस हुनसक्छ आइफोन हुनसक्छ त्यसभित्र पनि तपाईँको स्यामसङ हुनसक्छ अथवा तपाईँ चाहिँ ट्याब हुनसक्छ त्यसै गरेर तपाईँको चाहिँ एउटा कुनै ल्यापटप हुनसक्छ फरक फरक डिभाइसमा तपाईँको रिजोल्युसन फरक छ त्यसको रेस्पोन्सिभनेस कस्तो छ भनेर हामी हेर्छौँ यसको साइज कम गर्ने बढाउने यसलाई रोटेट गर्ने होइन रोटेट गर्दा कस्तो आइरहेको छ सो रोटेट गर्दाखेरि यस्तो खालको यसरी घुमिरहेको छ सो रोटेट गर्दा कस्तो हुनु पर्थ्यो अहिले सो तपाईँहरूले त्यसलाई थाहा पाइसक्नु भएको छ। सो त्यो कुराहरूको बारेमा पनि हामी यसरी सबैतिर एउटा रोटेट गरेर पनि हेरेरै हाम्रो एप्लिकेसन्स कस्तो भइरहेको छ भन्ने कुराको बारेमा डिटेल इन्फर्मेसन्सहरूमा हामीले अब नेक्स्ट सेक्सनमा हामी स्टार्ट गर्छौँ त्यहाँनिर हामी रेस्पोन्सिभनेसहरू हेर्छौँ यो एप्लिकेसन्सको र त्यसमा हामी फर्दर कुराहरू पनि डिस्कस गर्नेछौँ। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो।